नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनैतिक स्वतन्त्र नरहेको आरोप लगाउनु भएको छ। दाङको गोराहीमा बिहिबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै महासचिव पोखरेलले प्रचण्ड आफूहरू जस्तो स्वतन्त्र रूपमा राजनीति गर्न सक्ने व्यक्ति नभएको र अरूबाट निर्देशित तथा सञ्चालित भएको बताउनु भयो। सकारात्मक दिशातर्फ अगाडि बढिरहेका बेलामा फेरि नाटकीय रूपमा चाहिँ पुरानै समीकरणतर्फ फर्किने खालको खेल भयो र त्यसमा तपाईँ हामी सबै जानकार छौँ। वास्तवमा एउटा देशभक्त राजनीतिक शक्तिलाई सरकारबाट बाहिर राख्न चाहने भित्री र बाहिरी तत्त्वहरूको परिणामका रूपमा चाहिँ जनताले रुचाएको र मुलुकको अर्थव्यवस्थाले चाहिँ सकारात्मक सङ्केत दिएको चाहिँ समीकरण बदलेर फेरि नयाँ समीकरण बन्ने स्थिति उत्पन्न भएको छ। विश्व भू राजनीतिको एक प्रकारको चाहिँ प्रभाव नेपालको राजनीतिमा परेको छ। नेपाललाई सधैँ अस्थिर बनाइरहन खोज्ने, नेपालमा बलियो राष्ट्रिय शक्ति निर्माण हुन नदिने र नेपालका राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू जसले लडेर नेपालमा राजनीतिक परि एमाले महासचिव पोखरेलले अहिले प्रचण्ड हिँडिरहेको बाटो असुरक्षित रहेको पनि दावी गर्नुभयो। त्यसको परिणाम हेर्नका लागि धेरै पर्खिनु नपर्ने उहाँको दावी थियो। दस दलीय गठबन्धन धेरै लामो समयसम्म चल्न नसक्ने दावी गर्दै महासचिव पोखरेलले राजनैतिक स्वार्थ मिलाउन नसके देश फेरि मध्यावधि चुनावतर्फ जान सक्ने उहाँको भनाइ थियो। त्यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले मुलुकको राजनैतिक अस्थिरतालाई जनताको सहभागितामा अन्त्य गर्न एमाले चाहेको बताउनुभयो। राजनीतिक अस्थिरता र अराजकताको चुनौतीलाई जनताको सहभागितामा एमाले अन्त्य गर्न चाहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले यसअघि पाँच दलीय गठबन्धन तोडेर आएपछि नेकपा एमालेको सहभागितामा नयाँ सरकार बन्ने बित्तिकै ओह्रालो लागेको, अर्थतन्त्रमा सुधारहरू देखिएको भए पनि देशी विदेशी तत्त्वले त्यो देख्न नचाहेको दावी गर्नुभयो। सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको बेलामा नाटकीय रूपमा फेरि पुरानै समीकरणतर्फ फर्किने खेल हुँदा फेरि अर्थतन्त्र ओह्रालो लाग्न थालेको उहाँको आरोप थियो।